भएन बेवारिसे नै ठर्यो अहिलेसम्म कोही त आएन यो लासलाई आफ्नो भन्नेहरू धन्न अर्को लासको चाहिँ सनाखत भएर समयमै पठायो अनि यो लासलाई कहाँ लिएर हिँडेको त अब सधैँभरि स्वास्थ्य चौकीमा राख्ने कुरा पनि त भएन लासको गन्ध चारैतिर फैलिसक्यो त्यही भएर यसलाई गाडा लिएर हिँडेको के म यो लासलाई एकपल्ट हेर्न सक्छु न कतै मैले पो चिनेको मान्छे हो कि यदि मैले चिने भने यो लासको अन्तिम संस्कृतिया त हुन्थ्यो हुन्छ नि तपाईँले चिन्न सक्नुभयो त राम्रै हुन्छ चिन्नु भयो त मैले चिन्न सकिनँ मलाई त लाग्छ यसको आफन्त यो दुनियाँमै छैन एक्लो जिन्दगी पनि बडो गाह्रो हुँदो रहेछ बाँच्नु सायद मरेर कतै पुगेर शान्ति महसुस हुन्थ्यो कस्तो अभागी मान्छे रहेछ अन्तिम काज क्रिया गरेर सहित मान्छे पाएन विदेश पनि भन्नु मात्रै हो आफ्नै मान्छेलाई भनेर विदेश गयो मर्दा आफ्नै मान्छेले सबै थाहा पाउँदैन विचार जुन हे भगवान् मैले यो के गरे जे भए पनि ऊ मेरो श्रीमान थियो आज उसकै लासको अगाडि मैले अर्को विवाह गर्नु पर्यो मैले यो के गरे भगवान् मैले धेरै ठुलो पाप गरे मलाई माफ गरिदेऊ है प्रवीण मैले तिमीलाई देखेर पनि नदेखे जस्तो गरे मैले नै कर गरेर तिमी विदेशिएका थियौ मेरै कारणले तिम्रो आज यो अवस्था भयो म नै हुँ तिम्रो अत्यारा